शिक्षा संबंधी विधेयक प्रति आपत्ति जनाउँदै शिक्षकहरू आन्दोलनमा शिक्षकको हक विपरीत भएको भन्दै सडक आन्दोलनको तयारी। सरकारले शिक्षकको सवालमा ध्यान दिन नसकेको आरोप। असोज 3 गतेबाट देशभरिका विद्यालय बन्द गरी काठमाडौँ केन्द्रित आन्दोलन गर्ने शिक्षकहरूको तयारी। नेपाल शिक्षक महासंघले सदनमा दर्ता भएको शिक्षा सम्बन्धी विधेयक प्रति आपत्ति जनाउँदै आन्दोलनको घोषणा गरेको छ। महासंघले शुक्रबार काठमाडौँमा एक पत्रकार सम्मेलनको आयोजना गर्दै संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 शिक्षकहरूको हक हित विपरीत भएको भन्दै सडक आन्दोलनको घोषणा गरेको हो। महासंघले आगामी असोज 3 गतेबाट देशभरिका विद्यालय बन्द गरी काठमाडौँ केन्द्रित आन्दोलन गर्ने जनाएको छ। विधेयकले अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्व, विद्यालय कर्मचारीको दरबन्दी सिर्जना, विद्यालय संरचना बाहिर रहेका बाल कक्षा शिक्षकहरूको सवालमा ध्यान दिन नसकेको महासंघको आरोप छ। त्यस्तै अस्थायी अवधिको गणना तथा निवृत्ति भरण, शिक्षक बढुवा, प्रधानाध्यापक नियुक्ति, सरुवा र कार्य सम्पादन मूल्याङ्कन जस्ता विषयमा समेत विधेयकले कुनै सम्बोधन गर्न नसकेको महासङ्घीय अध्यक्ष कमला तुलाधरले बताइन्। उनले शिक्षकको नियुक्ति, सरुवा, बढुवामा स्थानीय तहलाई भूमिका दिँदा मनोमानी हुने र शिक्षकमाथि ज्याजती बढ्ने पनि तर्क गरिन्। त्यो बर्खास्तीका अधिकारहरू, ग्रेड रोक्काका अधिकारहरू, बढुवा रोक्काका अधिकारहरू, त्यस्तो चाहिँ त्यहाँ चाहिँ स्थानीय तहलाई दियो। सङ्घले हाम्रो तलब भत्ता चाहिँ सेवा सुविधाहरू सुनिश्चित गरेको छ, अनि दरबन्दी मिलान गर्ने बेलामा तलब पालिकालाई सोझै दियो। एउटा पालिकाले अर्को पालिकामा सोझै चाहिँ सरुवा गर्ने एउटा प्रावधानहरू दिएका छन्। त्यस्ता चिजहरूमा चाहिँ संशोधन हुनुपर्छ भनेका। शिक्षकको नियुक्ति, सरुवा, बढुवा लगायतको भूमिका जिल्ला शिक्षा कार्यालयलाई दिनुपर्ने र केही भूमिका प्रदेश तहमा राखिनुपर्ने उनको माग छ। उनले सरकारले शिक्षकहरूले बेला बेलामा गरेको आन्दोलनमा सहमति गरेको र उक्त सहमति कार्यान्वयन नगरेकोले बाध्य भएर आन्दोलनमा उत्रनु परेको जिकिर गरिन्।